सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट पास गर्नुपर्ने प्रस्ताव राखेको छ प्रतिनिधि सभा बैठक अघि सभामुख देवराज घिमिरेसँग दलका प्रमुख सचेतक र सचेतकहरूको छलफलमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले टीआरसी विधेयक फास्ट ट्र्याकबाट पास गर्नुपर्ने प्रस्ताव राखेका थिए उनले संक्रमणकालीन न्यायका विषयहरू चाँडो टुङ्गो लगाउनुपर्ने भएको भन्दै विधेयक पास गर्नुपर्ने प्रस्ताव राखेका थिए छलफलबारे जानकारी दिँदै नेकपा एमालेका सचेतक महेश बर्तौलाले एमाले, एमाले भने उक्त प्रस्तावको विपक्षमा उभिएको जानकारी दिए टीआरसी विधेयक पीड़ितका लागि भएको र कन्टेन्टमा बहस आवश्यक भएकाले पनि भने जस्तै छिटो पास गर्न नहुनेमा एमाले उभिएको उनले जानकारी दिए यो प्रस्ताव राखे जस्तो चाँडो पास हुने सहज विषय छैन यसको कन्टेन्टमा समितिसम्म पुगेर छलफल गर्नुपर्ने हुन्छ उनले भने पीडितले न्याय पाउनुपर्छ न्याय सम्पादन नहोस् भन्ने एमालेको चाहना होइन तर हतारमा गर्दा समस्या हुन्छ त्यसैले कन्टेन्टमा छलफल गर्नुपर्छ हाल संसदमा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक दर्ता छ विधेयक दर्ता भए पनि संसदीय समिति बनेको छैन सत्ता निकट बाहेकका दलहरूले समिति बनाएर विधेयकहरूमा दफावार लफल गर्नुपर्ने माग गरिरहेका छन् सन। टीआरसीकै सन्दर्भमा हिजो बुधबार नेपालका लागि अमेरिकी राजदूत डीआर थम्सनले उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग पनि चासो राखेका थिए बुधबार भएको श्रेष्ठाचार भेटमा अमेरिकी राजदूतलाई उप प्रधानमन्त्री श्रेष्ठले सरकार संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विस्तृत शान्ति सम्झौताको मर्म अनुसार शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने उद्देश्यमा केन्द्रित भएको र नेपालका हितौशी अन्तर्राष्ट्रिय निकायबाट त्यसमा सहयोगको अपेक्षा गरिएको बताएका थिए राजदूत अमेरिकाले पल को शांति प्रक्रिया ले पुनः तापाएं देखना जहाँ तथा तो आपु राहना कुटनीतिक साझेदार हरसों का इसको सहस्त्र कलागी पहल लिने बताएगा थिए